कोरोना संक्रमित को उचित उपचार हरेक नेपालीलाई खोप को आधार। नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाई अहिले एभिन्यूज एट टू मा हुनुहुन्छ, म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। एमसीसी संसदबाट पास हुन नसकेकोमा अमेरिकाको चासो, आगामी साता शीर्ष नेतासँग छलफल गर्न उपाध्यक्ष फतिमा नेपाल आउने। काठमाडौँमा थुप्रिएको फोहोर आजदेखि उठाउन सुरु, महानगर संघको सहमतिपछि फोहोर विसर्जन गर्न दिन सिस्टोलवासी सहमत। दार्चुला ट्विन प्रकरण छानबिनका लागि गठित समितिले प्रतिवेदन बुझायो, दोषीमाथि कार्यवाहीका लागि कूटनीतिक पहल गर्न सिफारिस। युवा पुस्ता सक्रिय भए मात्र देश विकास हुने, अर्थमन्त्री शर्माको भनाई, जनता झुरमुराएकै कारण मुलुकको राजनीति लयमा आएको दावी। त्यसकारणले युवा पुस्ताले त्यसरी सोच्नुपर्छ। र पेरुमा बस दुर्घटना हुँदा दुई बालबालिका सहित 32 जनाको मृत्यु, 20 जना घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं एमसीसी उपाध्यक्ष नेपाल आउने सम्बन्धी प्रसंगबाट। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी की उपाध्यक्ष फतिमा सुमार आगामी हप्ता नेपाल आउने भएकी छन्। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली, सत्तारूढ गठबन्धनका नेताहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत सांसदहरूसँग भेट्ने कार्यक्रम छ। एमसीसी सम्झौता अन्तर्गत नेपालले बिजुलीको प्रसारण लाइन र सडक निर्माणका लागि 500 मिलियन अमेरिकी डलर प्राप्त गर्ने बताइएको छ। सम्झौता नेपालको संसदले पारित गरेपछि मात्र लागू हुनेछ। पार्टीहरूबीच विवादका कारणले अहिलेसम्म सम्झौता पास हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले आजदेखि उपत्यकामा फोहोर उठाउन सुरु गरेको छ। दुई साताभन्दा लामो समयदेखि थुप्रिएको फोहोर आंशिक रूपमा उठाउन सुरु गरिएको महानगरले जनाएको छ। गत साउन अन्तिममा वर्षाले ल्यान्डफिल साइट पुग्ने बाटो अवरुद्ध भएपछि महानगरले फोहोर उठाउन बन्द गरेको थियो। त्यस्तै ल्यान्डफिल साइटका स्थानीयले विभिन्न माग राखी थप अवरोध गरेपछि दुई साताभन्दा लामो समयदेखि राजधानीको फोहोर व्यवस्थापन हुन सकेको थिएन। आजबाट उपत्यकाका अधिकांश स्थानबाट फोहोर उठाउन सुरु गरिएको र अब नियमित फोहोर उठाइने महानगरले जनाएको छ। यसअघि महानगर र नुवाकोट सिस्टोलका बासिन्दा बीच फोहोर व्यवस्थापनबारे 9 बुँदे सहमति भएको थियो। दार्चुला ट्विन प्रकरणमा एसएसबीका सुरक्षा जवानमाथि अनुसन्धान गरी कार्यवाही गर्न र घटनामा बेपत्ता भएका जयसिंह धामीका परिवारलाई क्षतिपूर्ति र राहत उपलब्ध गराउनका लागि भारतसँग कूटनीतिक पहल गर्न छानबिन समितिले सिफारिस गरेको छ। दार्चुलामा भारतीय सुरक्षा बलले ट्विन काट्दा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामी प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठित छानबिन समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई मंगलबार प्रतिवेदन बुझाउँदै उक्त सिफारिस गरेको हो। समितिका संयोजक सहसचिव जनार्दन गौतमले 1 महिना लामो समय लगाएर तयार पारिएको प्रतिवेदन गृहमन्त्रीलाई बुझाएका हुन्। धामीमा आश्रित परिवारलाई नेपाल सरकारका तर्फबाट पालन पोषण र शिक्षा दीक्षाको व्यवस्था गर्न पनि समितिले सरकारसँग सिफारिस गरेको छ। जयसिंह धामी गत साउन 15 गते ट्विनबाट महाकाली नदी तर्ने क्रममा बेपत्ता भएका थिए। प्रत्यक्षदर्शीले भारतीय एसएसबीका जवानहरूले ट्विन काट्दा धामी महाकालीमा खसेको दावी गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको फौजदारी अभियोग सम्बन्धी द्वन्द्वकालीन मुद्दा आज पनि संवैधानिक इजलासमा हेर्न नमिल्ने भनेर पन्छाइएको छ। संवैधानिक इजलासमा रहेका न्यायाधीश हरिकृष्ण कार्कीले कानून व्यवसायी हुँदा रिट निवेदकको पक्षबाट बहस गरेको हुनाले हेर्न नमिल्नेमा परेको हो। सापकोटा विरुद्धको मुद्दा 10 वर्षदेखि अदालतमा विचाराधीन रहेको छ।
काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको भन्दै पत्नी पूर्णिमाया लामाले सापकोटा विरुद्ध 2068 सालमा मुद्दा दायर गरेकी थिइन्। द्वन्द्वकालीन घटना भएकाले यो मुद्दालाई सुशीला कार्कीको पालामा संवैधानिक इजलासमा पठाइएको थियो। सभापतिका लागि साझा उम्मेद्वार तय गर्न नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठक आज पनि बस्दैछ। दिउँसो 32 पुतली स्थित अनुपम फुडल्यान्डमा आकांक्षी चार उम्मेद्वार बीच छलफल हुन लागेको हो। पौडेल पक्षबाट वरिष्ठ नेता पौडेल, महामन्त्री शशांक कोइराला, केन्द्रीय सदस्य शेखर कोइराला र प्रकाश मानसिंह सभापतिको आकांक्षी देखिएका छन्। एउटै उम्मेद्वार तय गर्नका लागि पौडेल समूहले पटक पटक छलफल गरे पनि एउटै उम्मेद्वार तय गर्न सकेको छैन। बस्नेतकै पालामा पौडेल समूहका नेताहरू सभापतिमा साझा उम्मेद्वार तय गर्न बैठक बसेका थिए। त्यस्तै महामन्त्री कोइरालाले आफू महामन्त्री भएपछि सभापति हुनुपर्ने र वर्तमान सभापति देउबालाई हराउन आफू योग्य रहेको सञ्चार माध्यममा बताउँदै आएका छन्। यता डाक्टर शेखर 13 महाधिवेशन सकिए लगत्तै सभापतिको उम्मेद्वार बन्ने भन्दै देश दौडाहामा निस्किएका थिए। अर्थमन्त्री जनार्दन शर्माले अबको 10 वर्ष युवा पुस्ता देश विकासमा होमिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा ज्ञानकुञ्ज एडुकेशन फाउन्डेशनको भवन शिलान्यास कार्यक्रममा अर्थमन्त्री शर्माले अबको 10 वर्ष विकासका लागि युवा पुस्ता सक्रिय भए मात्र देशले कोल्टो फेर्ने बताएका हुन्। आगामी एक दशक राष्ट्रको लागि महत्त्वपूर्ण घडी भएकाले विकास र प्रगतितिर अघि बढ्नुपर्ने उनको तर्क छ। राजनैतिक परिवर्तनका एजेन्डाहरूमा हामी लड्यौँ। राजनैतिक एजेन्डाहरूमा धेरै सुधारहरू भएका छन्, धेरै जनताका अधिकारहरू स्थापित भएका छन्। तर स्थापित भएका संविधानले स्थापित भएका ती अधिकारहरूलाई अब कार्यान्वयन गरेर साँच्चीकै सुन्दर समृद्ध राष्ट्र बनाउने अभिवारा अबको युवा पुस्तामा छ। त्यस कारणले युवा पुस्ताले त्यसरी सोच्नुपर्छ। अर्थमन्त्री शर्माले मुलुकमा जनता जुर्मुराएर राजनीतिलाई लयमा ल्याएको दावी गरे। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण प्रसाद खनालले राजीनामा दिएका छन्। उनले एमालेमा अन्तर सङ्घर्ष चलिरहेको बेलामा आफू एउटा विचार समूहमा लागेको र अहिले नेकपा एकीकृत समाजवादीमा आबद्ध भएकाले नैतिकताका आधारमा राजीनामा दिएको बताएका हुन्। अष्टलक्ष्मी साख्य नेतृत्वको सरकार गठन भएकै दिन खनाल मन्त्री बनेका थिए। खनालले एमाले परित्याग गरी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। विगतमा माधव नेपाल खेमामै रहेकी अष्टलक्ष्मी साक्य कित्ता परिवर्तन गरी 2 हप्ता अगाडि बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। बागमती प्रदेशका 12 सांसदले एमाले परित्याग गरी एकीकृत समाजवादी पार्टी रोजेपछि उनी अल्पमतमा परेकी छन्। सरकार अल्पमतमा परेसँगै मुख्यमन्त्री साक्यले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने भएको छ। प्रमुख विपक्षी दल एमालेको अवरोधका कारण पटक पटक स्थगित हुँदै आएको लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। भदौ 17 गतेका लागि बोलाइएको प्रदेश सभाको 9 अधिवेशनको 5 बैठक सूचना टाँसेर भदौ 30 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रदेश सभा बैठक सुरु गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहमति हुन नसकेको र भदौ 18 गते नेपाली कंग्रेसको ओडा अधिवेशन समेत रहेकाले भदौ 17 गतेका लागि बोलाइएको बैठक 30 गते बस्ने गरी स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। विपक्षी दल एमाले आफूहरूको माग सम्बोधन नभएसम्म बैठक अवरुद्ध गर्ने अडान छाडेको छैन। नेकपा एमाले सूर्य चुनाव चिन्ह लिएर निर्वाचित तत्कालीन नेकपाकी प्रदेश सभा सदस्य विमला कुमारी खत्री ओली र स्वतन्त्र राजनीतिक समूहका अजय शाहीलाई प्रदेश सभा सदस्यबाट पदमुक्त गर्न माग गर्दै बैठक अवरुद्ध गर्दै आएको छ। प्रदेश सभा सचिवालयले भने सचिवालयको रेकर्डमा ओली नेकपा माओवादी केन्द्र र शाही स्वतन्त्र राजनीतिक समूह उल्लेख भएकाले एमालेको पत्रको आधारमा उनीहरूलाई पदमुक्त गर्न नमिल्ने जानकारी एमालेलाई गराएको छ। मन्त्री परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउबाले आज साँझ 4 बजे बालुवाटारमा बस्ने गरी मन्त्री परिषद बैठक बोलाएका हुन्। आजको बैठकमा समसामयिक विषयमा छलफल हुने बालुवाटार स्रोतले जनाएको छ। स्रोतका अनुसार आजको बैठकमा प्रदेश 1 र सुदूरपश्चिमका
प्रदेश प्रमुख फेरबदल बारे पनि निर्णय हुन सक्ने बताइएको छ। सत्ता गठबन्धनमा कुरा नमिल्दा सरकार गठनको 50 दिन पुग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अहिले सरकारमा कांग्रेसका 3 र माओवादी केन्द्रका 2 मन्त्री रहेका छन्। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सम्बन्ध सुधारको पहल थालेको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष केपी ओलीसँग भेटेर संसद अधिवेशन सञ्चालनदेखि बजेट र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्मका विषयमा कुराकानी भएको बताइएको छ। 2 महिना अघि सरकार बनेपछि कुनै पनि मन्त्रीले एमाले अध्यक्ष ओलीसँग भेट गरेको यो नै पहिलो पटक हो। मन्त्री कार्कीले ओलीकै निवासमा पुगेर छलफल गरेका हुन्। त्यसअघि कार्कीले हिजो दिउँसो 3:30 बजे एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङसँग पनि भेटवार्ता गरेका थिए। अमेरिकी सहयोग एमसीसी लामो समयसम्म प्रतिनिधि सभाबाट अगाडि बढ्न सकेको छैन। त्यस्तै ओली सरकारले अध्यादेशबाट ल्याएको बजेट भदौ 30 गतेसम्म प्रतिस्थापन विधेयक मार्फत सरकारले पास नगरे खारेज हुने अवस्थामा पुगेको छ। सरकारले अहिले नयाँ बजेटको तयारी गरिरहेको छ। तालिबानले काबुल एयरपोर्ट कब्जा गरेपछि अफगानिस्तानमा स्वदेश फर्कन चाहेका 34 जना नेपाली छुटेका छन्। उनीहरूलाई अहिले राष्ट्रसङ्घको काबुल स्थित कार्यालय परिसरमा राखिएको दिल्ली नियोगले जनाएको छ। दिल्ली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीका अनुसार छुटेका ती नेपाली अहिले सुरक्षित रहेको र अर्को साता राष्ट्रसङ्घकै चार्टर्ड जहाजले काठमाडौँमा ल्याइदिने भएको छ। परराष्ट्र प्रवक्ता सेवा लम्सालले पनि जतिसक्दो चाँडो ती नेपालीलाई काठमाडौँ ल्याउन पहल भइरहेको बताइन्। उनका अनुसार अहिले पनि काबुल स्थित राष्ट्रसङ्घीय नियोगहरूमा 470 जना नेपाली कार्यरत छन् र उनीहरू सुरक्षित रहेका छन्। अहिलेसम्म 828 जना नेपाली स्वदेश फर्किसकेका छन्। अमेरिका लगायत नेटो सैनिकहरू अगस्त 31 को समय सीमाभित्रै काबुलबाट फर्किसकेका छन्। काबुलमा छुटेका आफ्ना नागरिकलाई उद्धार गर्ने बारे बेलायत र जर्मनी लगायतका मुलुकले तालिबानसँग वार्ता गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आराध्य देव भगवान पशुपतिनाथको मन्दिर यस वर्षको हरितालिका तीजमा पनि नखुल्ने भएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले तीजमा मन्दिर खुल्ला नहुने बताएको छ। विशेष खबरको साथ यस वर्ष पनि हिन्दू महिलाहरूले हरितालिका तीजमा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना गर्न नपाउने भएका छन्। कोरोना महामारीका कारण पूजा आजाका लागि मन्दिरको ढोका नखोलिने भएपछि यस पटकको तीजमा पनि महिलाहरूले पूजा आराधना गर्न नपाउने भएका हुन्। कोरोना महामारी र भिडभाड नियन्त्रण गर्नका लागि पशुपतिनाथको मन्दिर अनिश्चितकालका लागि बन्द हुने भएकाले तीजमा पनि पूजा आजा खुला नगरिने पशुपति क्षेत्र विकास कोषले बताएको छ। यो क्षेत्रमा सबभन्दा बढी विवाह हुने भएको कारणले गर्दा हामीलाई खोल्ने पर्ने एउटा निर्देशन प्राप्त भइहाल्यो भने पनि तीजमा चाहिँ हामी खोल्दैनौँ, तीजपछि गएर मात्रै खोल्ने तयारी गर्छौँ। नेपाल सरकारबाट यदि निर्देशन प्राप्त भए तापनि हामी तीजलाई चाहिँ किनभने त्यो अनकन्ट्रोल हुन्छ, अनकन्ट्रोल नगरौँ किनभने हामीले सार्वजनिक सरोकारको विषयमा आफूले पनि सरोकार लिनुपर्छ। कोरोना संक्रमण रोकथामका लागि दोस्रो चरणको निषेधाज्ञा जारी भएता पाशुपत क्षेत्र बन्द छ। मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरू प्रवेशद्वारबाटै पूजा गरेर फर्किने गरेका छन्। भक्तजनहरूले मन्दिरमा पूजा गर्न नपाएकोमा गुनासो छ। यहाँ पशुपति दर्शन गर्नु आएको हौ हामीहरू, तर पशुपति चाहिँ अलि बन्द रहेछ, मन्दिर अलि नरमाइलो भयो। खुल्या भए चाहिँ अलि घुमघाम हुन्थ्यो, पूजाउजा गरिन्थ्यो, तर बन्द रहेछ। मन्दिर नखुल्दा यस क्षेत्रमा पूजा सामग्रीको व्यापार गर्दै आएका व्यवसायीहरूले पनि दुखेसो भोगेका छन्। संक्रमणका कारण मन्दिर नखुल्दा दैनिक चलाउन समस्या भएको उनीहरूको भनाइ छ। हाम्रो त व्यापार छैन, अब खानेको पैसा पनि छैन, 1-1.5 वर्ष भइसक्यो बन्द भएको। हामी त अब खुलोस्
भन्छ व्यापार भएको छैन हाम्रो छैन यस्तो सामानहरू सुकेर गएको छ। हरितालिका तिजमा मन्दिर बाहिरबाट पूजा गर्ने भक्तजनको लागि कुनै पनि व्यवस्था नमिलाउने कोषको भनाइ छ। सकेसम्म घरमै बसेर पूजा आजा गर्न र मन्दिरमा आएर भिडभाड नगर्न कोषले आग्रह गरेको छ। नजिकै गरेको हरितालिका तिजमा यसपालि पनि पशुपतिको ढोका नखुल्ने भएको छ। बढ्दो कोरोनाको उच्च जोखिमलाई मध्यनजर गर्दै पशुपति विकास कोषले यसपालि पनि पशुपतिको ढोका नखुलाउने निर्णय गरेको हो। क्यामेरामा विनय तामाङको साथमा भावना कार्की, काठमाडौँ। अब बाँकी खबर। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद कुमार सिंहलाई कालो मोसो दल्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा मुख्य योजनाकार भनिएका सर्जन परियार, कालो मोसो दल्ने दिलीप डाँगी र दिवस छेत्री रहेका छन्। दोषी पक्राउ परेपछि चिकित्सकहरूको आन्दोलन फिर्ता लिने सहमति भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले बुधबारबाट अस्पतालका सम्पूर्ण सेवा सुचारू गर्ने जानकारी दिएको छ। अस्पताल विकास समितिका अध्यक्ष पदम प्रसाद न्यौपानेले विज्ञप्ति जारी गर्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सिंहमाथि दुर्व्यवहार गर्ने दोषीहरू पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अघि बढेकाले अस्पतालका सबै सेवा नियमित रूपमा सञ्चालन गर्ने जानकारी गराएका हुन्। चीनमा पहिलो पटक देखिएको कोरोना भाइरसको नयाँ नयाँ प्रजाति देखिने क्रम अहिले पनि जारी छ। भेरिएन्ट अफ इन्ट्रेस्टमा रहेका अल्फा, बिटा, गामा र डेल्टा बाहेक हालै दक्षिण अफ्रिकामा C.1.2 भाइरस देखा परेको छ। कोरोना भाइरसका नयाँ नयाँ प्रजाति भेटिएसँगै संक्रमण नियन्त्रणका लागि थप चुनौती थपिएको छ। सन् 2019 डिसेम्बरको अन्त्यमा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसले धेरै स्वरूप परिवर्तन गरेको छ, जसमध्ये भेरिएन्ट अफ कन्सर्नका रूपमा अल्फा, बिटा, गामा र डेल्टालाई हेरिँदै आएको छ। यसबाहेक जिटा, इटा, थिटा, कापा लगायत भेरिएन्टलाई सामान्य खालका भाइरसका रूपमा विश्व स्वास्थ्य संगठनले वर्गीकरण गरेको छ। साथै हालै पहिलो पटक मे महिनामा दक्षिण अफ्रिकामा देखिएको C.1.2 भेरिएन्ट अझै बढी संक्रामक र जोखिमपूर्ण रहेको बताइएको छ। कोरोनाको यो नयाँ प्रजाति दक्षिण अफ्रिकाको सबै प्रान्तमा फैलिसकेको छ। साथै विश्वका अन्य मुलुक चीन, कङ्गो, मौरिसस, बेलायत, न्युजिल्यान्ड, पोर्चुगल र स्विजरल्यान्डमा पनि भेटिएको छ। प्रारम्भिक अनुसन्धानले विगतमा देखिएका अन्य भाइरस भन्दा C.1.2 भाइरसले स्वास्थ्यमा पार्ने जटिलता बढी हुने तथा अहिलेको खोपले समेत काम नगर्ने देखिएको छ। यद्यपि यो भाइरस अनुसन्धानकै क्रममा रहेको छ। अहिले हेर्दाखेरि चाहिँ यो अलिकति छिटो फैलिन सक्ने अथवा यसले चाहिँ हाम्रो जुन इम्युनिटी सिस्टम छ त्यसलाई छल्न सक्ने त्यो खालको चाहिँ क्षमता यसले प्रदर्शन गरेको भनेर भनेको छ। अब यो जुन पत्ता लगाएको नयाँ भेरिएन्ट छ यो एकदमै प्रारम्भिक चरणमा छ। अध्ययनहरूका अनुसार दक्षिण अफ्रिकामा हरेक महिना नयाँ भेरिएन्ट C.1.2 तीव्र रूपमा बढेको पाइएको छ। मे महिनामा 0.2% रहेकोमा जुन महिनामा 1.6% र जुलाईमा 2% पुगेको छ। यो भाइरस भन्दा पहिला भारतमा पहिलो पटक देखा परेको डेल्टा भेरिएन्ट र यसको उत्परिवर्तन स्वरूप बढी संक्रामक मानिँदै आएको थियो। तर समय समयमा कोरोना भाइरसको नयाँ नयाँ स्वरूप भेटिनु र भाइरस थप बलियो बन्दै जानुले विश्वमा नै कोरोना भाइरस नियन्त्रणका लागि चुनौती थपिएको छ। साथै नेपालमा पनि नयाँ भाइरसको जोखिम उत्तिकै बढेको विज्ञहरू बताउँछन्। पक्कै पनि हामीले पनि अब भारत ठुलो छ र भारतमा केही गरी यसको प्रवेश भयो अथवा नेपालमै पनि यसको कुनै माध्यमबाट प्रवेश भयो भने त्यहाँ हामीले पनि यसलाई नजिकबाट निहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। विश्वमा नै कोरोना भाइरसका नयाँ नयाँ स्वरूप देखिनुले संक्रमणको जोखिमसँगै भाइरस नियन्त्रणमा थप चुनौती समेत बढाएको छ। तर भाइरसका विभिन्न स्वरूप देखिए पनि संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्डलाई राम्रोसँग पालना गर्ने हो भने संक्रमणबाट जोगिन धेरै हदसम्म सकिन्छ। त्रिगुडा फटराई बस्नेत, काठमाडौँ।
बागलुङमा सशस्त्र विद्रोहका बेला आफन्त बेपत्ता पारिएका परिवारले उनीहरूको अवस्था सार्वजनिक गर्न माग गरेका छन्। बेपत्ता परिवारले घटनामा संलग्नलाई कारवाहीको माग गर्दै निवेदन दिए पनि कारवाही प्रक्रिया अघि बढेको छैन। माओवादी सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका बागलुङका दुई व्यक्तिका आफन्तले बेपत्ता बनाउने कार्यमा संलग्नलाई कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङमा जाहेरी दिएका छन्। जैमिनी नगरपालिका 10 राङखानीका 63 वर्षीय विमल बहादुर छेत्री र निसीखोला गाउँपालिका 4 झिम्पाका 55 वर्षीय खुमलाल शर्माले आफ्ना आफन्तलाई बेपत्ता बनाउने कार्यमा संलग्नलाई जवाफदेही बनाउन माग गर्दै प्रहरीमा जाहेरी दिएका हुन्। छेत्रीले आफ्ना 13 वर्षीय छोरा गणेश केसीलाई सेनाले बेपत्ता बनाएको भन्दै र निसीखोलाका खुमलाल शर्माले तत्कालीन नेकपा माओवादीले आफ्नो श्रीमती सुशीला शर्मालाई बेपत्ता बनाएको भन्दै छानबिनको माग गरेका हुन्। द्वन्द्वको औपचारिक समाप्ति भएको 15 वर्ष बितिसक्दा पनि आफूहरूले न्याय नपाएको पीडित परिवारको गुनासो छ। अहिलेसम्म यत्रो समयसम्म हामी जताततै गरियो, न्याय पाम्ला भनेर हाम्रो आफन्तको चाहिँ अब भयो सास नभालास छिटो पाम्ला भन्ने कुरोले दर्ता गर्न लागेको। गणेश 2058 असार 3 गते बागलुङ नगरपालिका नारायण स्थानबाट सेनाले नियन्त्रणमा लिएदेखि बेपत्ता छन्। सुशीलाको अवस्था 2062 साल मङ्सिर 16 गते तत्कालीन माओवादी विद्रोहीले अपहरण गरेदेखि खुलेको छैन। छेत्रीले गैर कानुनी पक्राउ तथा थुना यातना तथा बलपूर्वक बेपत्ता सम्बन्धी कसुरमा जाहेरी दिए पनि प्रहरीले जाहेरी दर्ता भने गरेको छैन। पीडित परिवारले वर्षौँसम्म पनि न्याय पाउन नसक्नु दुःखद भएको अधिकार कर्मी बताउँछन्। द्वन्द्वताकाको न्याय भएको हुनाले माथिल्लो निकायमा चाहिँ बुझेर हामीले दर्ता गर्ने र दर्ता नगर्ने भए हामीले चाहिँ पीडितलाई सोको जानकारी दिने भन्ने कुरा गर्नुभएको छ। बागलुङ प्रहरीले भने राजनीतिक विषयवस्तु भएकोले माथिल्लो तहको निर्देशन पर्खेर बसेको जनाएको छ। दर्ता गरेर अगाडि बढिहाल्ने भन्दा पनि अब एउटा सरकारको निर्देशन के आउँछ, सरकारले एउटा नीति निर्देशन बनाएर पठायो भने त्यही अनुसार हामीले गर्ने हो र यो प्राप्त भएको कुरा चाहिँ हामी आफ्नो च्यानलबाट चाहिँ रिपोर्टिङ गर्छौँ, त्यसपछि माथिबाट जे आदेश आउँछ त्यही अनुसार गर्छौँ। विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ता नागरिकको स्थिति सार्वजनिक गर्ने भनिए पनि बागलुङमा त्यसमा ठोस काम भएको छैन। बागलुङमा द्वन्द्वमा 25 बेपत्ता भएका थिए, तीमध्ये 1 10 वर्षपछि फेला परेका छन्। राजेश चन्द्र, राजभण्डारी, बागलुङ। भारतले एकपक्षीय ढङ्गबाट निर्माण गरेको महली सागर बाँधका कारण कपिलवस्तुको सीमावर्ती क्षेत्रका करिब 300 हेक्टर धानखेत हरेक वर्ष डुबानमा पर्ने गरेको छ। सीमा क्षेत्रमा महली सागर बाँधको निर्माण गरेर भारतले पानी रोक्न थालेपछि वर्षौंदेखि किसानहरू डुबानको समस्या भोग्दै आएका छन्। सीमावर्ती क्षेत्र यशोधरा गाउँपालिकाको लोहलौरी गाउँदेखि भारतीय सीमा क्षेत्रसम्म र सोही गाउँपालिकाको भगवानपुर गाउँदेखि पूर्व रङ्गपुर गाउँसम्मको खेतीयोग्य धानखेत डुबानमा पर्ने गरेको छ। भारतले नेपाली भूमिमा बाँधको पानी जम्मा गर्ने र भारतीय खेत सिँचाइ गर्ने गरेको छ। यो बाँधबाट भारतीय कृषक लाभान्वित भए पनि नेपाली किसानहरूले वर्षेनी नोक्सान नै नोक्सान भोग्दै आएका छन्। बाढ़ से एकदम बेकार है, एकदम सर यहाँ पर हमला बहुत पानी बाढ़ सर बहुत तगड़ा हुआ था। अब का किया जाए, कौन सरकार है कि सरकार कौन व्यवस्था हम मन के लगाओ नरपाल सरकार। यस वर्ष पनि किसानहरूले डुबानका कारण रोपको धान मरेपछि चौथो पटकसम्म रोपाई गरेका छन्। किसानहरूले समस्या समाधानका लागि वर्षेनी आवाज उठाउँदै आए पनि उनीहरूको कतैबाट सुनवाई भएको छैन। इंडिया बांध बांधे है पूरा, इसके वजह से 3-4 बार हमने सब धान रोपाई करी थे। भारतीय पक्षबाट हरेक वर्ष जस्तै यस वर्ष पनि बाँध मर्मतका नाममा महली सागर बाँधको ड्यामको उचाइ थपेको छ। हरेक वर्ष भारतीय पक्षले बाँध मर्मत गरी उचाइ बढाउँदै जाँदा नेपाल तर्फ भने डुबान समस्या झन बढेर गएको छ।
बॉर्डर सीमा में पुल तो इंडिया में पड़ता है, खजाना इंडिया में पड़ता है, बाकी पुल तो इंडिया में पड़ जाता है, बाकी ओकर खजाना नेपाल में जमीन में पड़ जाता है, फायदा इंडिया का है, पूरा क्षति नेपाल जनता का है। अब इतना कम से कम लगभग 10,000 जनता पीड़ित में है। कपिल वस्तुमा महली सागर बाँध सँगै बजाहा बाँध मर्थी मजौली बाँधका कारण सीमा क्षेत्रका सयौं हेक्टर जमिन डुबानमा पर्ने गरेको छ, जसका कारणले सीमा क्षेत्रका किसानहरू समस्यामा पर्ने गरेका छन्। यहाँका किसानहरूले भारतले एकपक्षीय रूपमा निर्माण गरेको यो महली सागर बाँधका कारणले गर्दा डुबानको समस्या हुँदै आएका छन्। हरेक वर्ष यसरी नै विभिन्न सञ्चार माध्यमहरूमा किसानका यी समस्याहरूलाई खान गरिएको छ, तर समस्या भने जिउका त्यो छ। गोपाल भण्डारी, यशोधरा गाउँपालिका, भगवानपुर, कपिल वस्तु। सरकारको नेतृत्व गरेको पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय प्रवेश गर्ने सडक महिनौसम्म कालोपत्रे उपकाएर छोडिएपछि हिँडडुल गर्न पनि नसक्ने अवस्थामा पुगेको छ। मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो पार्टी केन्द्रीय कार्यालय आऊ जाउ गर्न प्रयोग हुने यो सडक महिनौसम्म कालोपत्रे नभएपछि स्थानीयवासी आक्रोशित भएका छन्। हिर्दा धान रोप्न ठिक्क पारेको खेत जस्तो देखिन्छ, तर नझुक्किनुहोस्, यो कुनै खेतको दृश्य होइन, न त यो कुनै दूर दराजको सडकमै हो, यो त ललितपुर महानगरपालिका ओडा नम्बर 2 सानेपा इन्द्रेडी मार्गको सडक हो। यो सडक यस्तो भएको महिनौ बितिसक्यो, पानी पर्यो भने धान रोप्न ठिक्क पारेको खेत जस्तो देखिन्छ र पानी नपर्दा धुलोले हिँडि नसक्नुहुन्छ। यो सडकको विशेषता यति मात्रै होइन, यो सडक अहिले सत्ताको बागडोर सम्हालेको देशकै ठुलो मध्येको एक नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयको प्रमुख द्वार अगाडिको सडक हो। प्रधानमन्त्रीदेखि अन्य मन्त्री र नेताहरू यही सडक भएर आफ्नो कार्यालयमा प्रवेश गर्छन्, तर सडकको दुरावस्था र जनताको शास्ति कहिल्यै देखेनन् उनीहरूले, र त स्थानीय भन्छन् आफ्नै मुख्यालयको सडक नबनाउने सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीले खै देशको विकास गर्छन् भनेर कसरी पत्याउने। महिनौदेखि यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको गेटैको बाटो चाहिँ खेत रोप्नलाई हुने बनाएछ, गाडी साडी सब फस्छ, यस्तो पार्टीले चाहिँ के देश बनाउला, एउटा आफू छिर्ने ठाउँको गेटको बाटो त यस्तो अवस्थामा महिनौदेखि छ भने पार्टी कसरी चलाउला, पार्टी कसरी बनाउला र देश विकास कसरी गर्ला। यो सडक ललितपुर महानगर अन्तर्गत पर्दछ, त्यसैले सडक निर्माणको जिम्मा पनि ललितपुर महानगरकै हो, तर यतिका महिनासम्म कसैको ध्यान गएको छैन। 6 महिना अघि खाल्टा खुल्टी भएको पिचलाई स्क्याभेटर लगाएर सबै भत्काइएको थियो, त्यति बेला स्थानीयहरू सडक राम्रो हुने भयो भन्दै मक्क थिए, तर यतिका महिना बितिसक्दा पनि सडक नबनेको र झन हिलो र धुलोले हिँड्न समेत नसक्ने अवस्था पुगेपछि निकै आक्रोशित बनेका छन् सानेपाका स्थानीय बासिन्दा। हाम्रो स्थानीयले यहाँ बाटो हिँड्न पाएनन्, यो काङ्ग्रेसले गरे के हो, यो बाटो बनाउनु पर्छ पर्दैन, खालि सरकार मात्रै बन्ने, सरकार मात्रै बन्ने, यो बाटो दुनियाँले पेसा व्यापार केही गर्न पाएको छैनन्, एकचोटि हेर्न आए हुन्थ्यो नि, काम नगरे पनि कुन ठेकेदार हो त्यसलाई भनिदिनु पऱ्यो कि गरिदिनु पऱ्यो आएर, सधैँभरि हामी हिलोमा हिँड्दैन हो। बाटो त साह्रै गाह्रो छ, आउन जान यति गाह्रो छ कि हिँड्नै नसक्ने स्थिति छ, गाडी त छोडौँ, मान्छेले हिँड्न गाह्रो छ। सडकको दुरावस्था देख्दा स्थानीयको यो आक्रोश निकै जायज छ, अझ त्यसमाथि सरकार र ललितपुर महानगरपालिकाको बागडोर सम्हालेको देशको ठुलो पार्टी नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय प्रवेश गर्ने सडककै अवस्था यस्तो हुँदा अरू के नै आश गरौँ त जनताले त्यो नेतृत्वबाट। हो, यो सडकले नेपाली कङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवा र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई जिस्क्याइरहेको छ। बाजुरामा लगातारको अविरल वर्षाले बुढी गङ्गा, कर्णाली लगायत साना तथा ठुला नदी र खहरे खोलामा रहेका झोलुङ्गे पुल उच्च जोखिममा परेका छन्। बुढीगङ्गा नदीमाथि ताप्रिसेरा, द्वारी, तिपाडा, रापकका झोलुङ्गे पुल जोखिममा परेका हुन्।
बुढी गङ्गा लगायतका नदीमा रहेका जोखिमयुक्त पुल व्यवस्थापन तथा मर्मत नगर्दा वर्षायात सुरु भए यता दर्जनौ पुल बाढी र पहिरोको जोखिममा परेका हुन्। बुढी गङ्गा नदीको थारसम्म रहेको झुलुङ्गे पुलसम्म पानी पुगेपछि स्थानीयवासीले आवत जावत नै बन्द गरेका छन्। जिल्लादेखि केन्द्रसम्म पुलको अवस्था बारे जानकारी गराइए पनि मर्मतमा ध्यान नदिएको स्थानीयको आरोप छ। मनसुनका कारण बाजुराका नदीमा पानीको बहाव बढेपछि जिल्लाका दर्जनौ झुलुङ्गे पुल उच्च जोखिममा रहेका छन्। विकल्पमा बढी मालिका नगरपालिका भित्र दुईवटा पुल निर्माण कार्य सम्पन्न भएको र दुईवटा पुल निर्माणको क्रममा रहेका छन्। दुईवटा पुलको प्रारम्भिक प्रतिवेदन बनाउने काम भइरहेको नगरपालिकाले जनाएको छ। यो बाटोको कारणले सामान ल्याउन सकेको छैन। बाहिर अरू विषयमा तपाईँको हामीले त्यो वारिपारी अब डिपिआर कसरी गर्ने, अब ती मान्छेलाई जीविको बाजुरा कसरी गर्ने भन्ने विषयमा नगरपालिकाले केही कामहरू अगाडि बढाएका छन्। अब बाँकी कुरा धेरै कुरा अहिले भएको छैन, एउटा पुल सम्पन्न गर्दैछौँ, अरू डिपिआरको चरण। बाजुरामा झुलुङ्गे पुल उच्च जोखिममा रहेपछि स्थानीयलाई वारपार गर्न प्रशासनले सचेत गराएको छ। जीर्ण बनेका पुल र सडकको बारेमा केन्द्रीय निकायमा जानकारी गराएपछि मर्मतबारे कुनै जानकारी नआएको प्रशासनको भनाइ छ। अङ्कोटको पहिरो गत वर्षको पहिरोको कारणले जोखिममा रहेका घरधुरीहरू अहिले पनि जोखिममै हुनुहुन्छ। अहिले हामीले यो सन्दर्भमा तत्काल उहाँहरूलाई नयाँ घरमा सार्न सकिने अवस्था छैन। त्यसैले स्थानीय तहहरूलाई हामीले के आग्रह गरेका छौँ सबैलाई भने, जोखिममा रहेका परिवारहरूको पहिचान गरिदिनुहोस् र उहाँहरूलाई सङ्कट पर्न साथ, त्यस्तो सङ्कटको घडी आउने सङ्केत मिल्ला साथ कहाँ गएर बस्नुपर्ने हो, सुरक्षित अस्थायी आश्रय स्थलको व्यवस्था गरिदिनुको निमित्त पनि हामीले आग्रह गरेका छौँ। जिल्ला समन्वय समितिको तथ्याङ्क अनुसार बाजुरामा 65 झुलुङ्गे पुल छन्। दशकौँ पुराना र थोत्रा झुलुङ्गे पुल बर्सातको समयमा बाढी पहिरोको जोखिममा रहेका छन्। 4 वर्ष अघि विज्ञले समेत स्थलगत अवलोकन गरेर जोखिमपूर्ण पुलबारे जानकारी गराए पनि अझै मर्मत थालिएको छैन। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट। नेपालको पहिलो अग्लो र लामो कुस्मा ग्यादी जोड्ने मोदी खोलामाथिको झोलुङ्गे पुल मर्मतमा स्थानीय तहले चासो देखाएको छ। एभिन्यूज खबरले पुल लामो समयसम्म मर्मत नभएको खबर प्रसारण गरेपछि कुस्मा नगरले मर्मत गर्ने तयारी थालेको हो। कुस्मा ग्यादी जोड्ने मोदी खोला माथिको झोलुङ्गे पुल कुस्मा नगरपालिकाले मर्मत गर्ने भएको छ। 10 वर्ष अघि निर्माण गरिएको झोलुङ्गे पुलका डेकहरू उप्किएका छन् भने कतिपय ठाउँमा नटबोल्ट समेत खसेका छन्। लट्ठा समेत खिया लागेको अवस्थामा छन्। एभिन्यूज खबरले सो सम्बन्धी खबर प्रसारण गरेपछि नगरले मर्मतका लागि बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएको हो। पुल चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यहाँ मोटरसाइकल पनि हिँडाल्छन् प्राय गरेर, त्यो मोटरसाइकल पनि हिँडाल्न बन्द गर्ने र भएका त्यहाँ नटबोल्टहरू अलिकति कमजोर भएको छ भन्ने सुनेको छु, त्यसको लागि तुरन्त चाहिँ हामीले चाहिँ मर्मत गर्ने पहल गरिन्छ। पुल आसपासमा अनावश्यक संरचनाका कारण थप कमजोर बनेको भन्दै तुरुन्त हटाउन समेत नगरले पहल थाल्ने भएको छ। प्रत्येक 4-4 वर्षमा पुलको प्राविधिक अवस्था तथा मर्मत सम्भार गर्नुपर्ने भए पनि निर्माण सम्पन्न भएको 10 वर्ष बढी भइसक्दा पुल मर्मत हुन नसकेको भन्दै सरकारवालाको ध्यानाकर्षण गराउँदै आएका छन्। प्रत्येक 4-4 वर्षमा यो नेपालकै अग्लो चाहिँ लामो पुल मर्मत गर्नुपर्ने भए तापनि अहिले 10 वर्ष क्रस गरिसकेको छ। यो 10 वर्ष भइसक्दा एकपटक मात्रै चाहिँ मर्मत चाहिँ भएको छ र यसलाई तुरुन्तै चाहिँ मर्मत गर्ने चाहिँ पर्ने अवस्था हामीले देखेका छौँ। पैदल यात्राका लागि निर्माण गरिएको पुलमा मोटरसाइकल समेत कुदाउन थालेकाले चाँडै कमजोर बनेको स्थानीयको भनाइ छ। पुलमा मोटरसाइकल तथा स्कुटर तार्न समेत समस्या भइरहेको छ। मान्छे हिँड्नको लागि बनाइएको हो, बाइक स्कुटर हिँड्नको लागि बनाइएको होइन। यो बाइक र स्कुटर रोक्नको लागि सम्बन्धित निकायसम्म यो कुरा पुगोस्, छिटै रोकियोस् यो बाइक र स्कुटी हिँड्न यो पुलमा भन्ने आग्रह। पुलले फलेवास, महाशिला, पैयुँ र बिहादीलाई सदरमुकामसम्म 1 घन्टाको बाटो छुट्याएर 15 मिनटमा जोडेको छ।
दस वर्ष अघि निर्माण गरिएको झोलुङ्गे पुलका डेकहरू उप्किएका छन् भने कतिपय ठाउँमा नटबोल समेत फसेका छन्। लट्ठा समेत खिया लागेको अवस्थामा छन्। महेन्द्र जीसी पर्वत। धान सुकाउने ड्रायर मसिन भित्रिएपछि झापा जिल्लाको दक्षिणी क्षेत्रका कृषक उत्साहित बनेका छन्। जिल्लाको दक्षिणी क्षेत्र गौरा दहका चैते धान खेती गर्ने कृषक धान सुकाउने ड्रायर मसिन भित्रिएसँगै उत्साहित बनेका हुन्। धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि झापा जिल्लाको दक्षिणी क्षेत्रका कृषक उत्साहित बनेका हुन्। जिल्लाको दक्षिणी क्षेत्र गौरा दहका चैते धान खेती गर्ने कृषक धान सुकाउने ड्रायर मेसिन भित्रिएपछि चैते धान संरक्षण र भण्डारसँगै उचित मूल्य पाइने भएको भन्दै कृषक उत्साहित बनेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत लागत सहभागितामा गौरादह नगरपालिका 5 स्थित नमुना एकीकृत कृषि सहकारी खेतीलाई एउटा यताउता लान सार्न मिल्ने ड्रायर मेसिन प्रदान गरिएसँगै कृषक खुसी भएका हुन्। चैते धान नबिक्ने र मूल्य नपाउने समस्या भोग्दै आएका किसानलाई अब ड्रायर मेसिनले ठूलो राहत दिएको छ। वर्षा झरीका बेला भित्र्याउनु पर्ने चैते धानमा चिस्यान धेरै हुने भएकाले भण्डारणमा किसानले समस्या भोग्दै आएका थिए, जसका कारण सस्तोमा धान बेच्नुपर्ने बाध्यता किसानमा थियो। तर अब उचित मूल्य पाइने किसानको भनाइ छ। बर्खाको धान भनेको अलिकति समस्याकै धान हुन्थ्यो, बर्खा झरी बादल धेरै बढी भएको कारणले गर्दा त्यो धानलाई कसरी संरक्षण गर्ने अनि कति बजारमा लिएर जाँदा बजार मूल्य नहुने भएको कारणले गर्दाखेरि लागत कस पनि रूपमा गाह्रो हुने अवस्था थियो। तर जब यो मिसिन आइसकेपछि त्यो धानलाई हामीले लिएर आएर ड्रायर गरेर स्टोर पनि गर्न सक्यौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाले नमुना एकीकृत कृषि सहकारी खेतीलाई ड्रायर मेसिनमा 50% र पोस्ट हार्वेस्ट निर्माणका लागि 85% अनुदान दिएको जनाएको छ। ड्रायर मेसिनबाट धानका साथै मकै पनि सुकाउन मिल्छ। दिनमा चाहिँ करिब चाहिँ 10 मेट्रिक टन गर्ने किसिमको चाहिँ हामीले चाहिँ जुन अहिले क्यापेसिटी भएको ड्रायर चाहिँ प्रशोधन उद्योगमा दिएको छौँ। यसले गर्दाखेरि किसानले आफ्नो ठाउँमा र अन्य क्षेत्रमा पनि ट्र्याक्टरबाट तानेर लिएर गएर त्यहाँ चाहिँ गर्न सक्ने हुँदा एउटा यसले चाहिँ जुन धान सुकाउन मद्दत गर्छ। ड्रायर मेसिनका लागि ₹20 लाख र पोस्ट हार्वेस्ट निर्माणका लागि ₹20 लाख अनुदान दिएको छ। झापामा सुपर जोन अन्तर्गत चैते धानको क्षेत्र 1500 बिघाबाट बढेर 2100 बिघा पुगेको परियोजना कार्यान्वयन इकाइले जनाएको छ। सन्तोष न्युपाने, झापा। सुदूरपश्चिममा गौरा पर्व मनाइँदैछ। भाद्र शुक्लको षष्ठीदेखि अष्टमी तिथिसम्म यो पर्व मनाउने प्रचलन रहेको छ। गौरा पर्व अर्थात् भाद्रको यो महिनालाई हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मानिने भएकाले विवाहित महिलाहरूले सौभाग्यको रूपमा मनाउने गर्दछन्। त्यसैले यो पर्वलाई सामाजिक सद्भावको रूपमा पनि लिने गरिन्छ। पञ्चमीको दिन गहत, गुराँस, मास, गहुँ, केराउ गरी 5 अन्नहरू मिश्रित पञ्च बिरुडी भिजाएर आरम्भ भएको गौरा पर्व अष्टमीको दिनबाट औपचारिक रूपमा सुरुवात भएको छ। विभिन्न सांस्कृतिक झाँकीहरू सहित सुदूरपश्चिमका गाउँहरूमा अबको केही दिन गौरा पर्व मनाइन्छ। युवा तन्नेरीदेखि महिला बुढापाकासम्मलाई सुदूरपश्चिममा गौरा पर्वले छोएको छ। गौरा पर्वका सुरुवाती 3 दिन महिलाहरूले मात्र मनाउने प्रचलन रहेको छ। यो 3 दिन घरभित्रै बिरुडा भिजाउने, बिरुडा धुने, शिव पार्वतीको पूजा आजा गर्ने लगायतका कामहरू हुन्छन् भने अष्टमीको दिन गौरा देवीको प्रतिमालाई सार्वजनिक गरिन्छ। त्यस्तो पूजा गर्छौँ।
शिव पार्वती को आराधना गर्दै मनाइने गौरा पर्व में पौराणिक तथा ऐतिहासिक कथाहरूलाई लोक लयमा गाउने चलन छ। गाउँ अनुसार फरक फरक लय भाका भेषभूषाले भरिपूर्ण गौराका समाज अनुसार फरक फरक विशेषता पाइन्छन्। महिलाहरू पञ्चमीको दिनदेखि व्रत बसेर आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दछन्। यो पर्वलाई सामाजिक सद्भावको पर्वको रूपमा पनि लिइन्छ। सुदूर पश्चिममा मात्र नभएर भारतको उत्तराखण्डमा पनि गौरा पर्व मनाइन्छ। यो पर्व कोरोना महामारीका बीच पनि गौरा पर्वलाई सुदूर पश्चिमका पहाडी जिल्लाहरूमा धुमधामका साथ मनाइँदैछ। लोकेश साउद, बैतडी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। ईपीएल को चौथो संस्करण आगामी असोज 9-23 काठमाडौंमा हुँदैछ। प्रतियोगितामा विदेशी चर्चित खेलाडीहरू पनि सहभागी हुँदैछन्। विदेशी खेलाडीको सहभागिताले नेपाली खेलाडी र समग्र खेल प्रेमी हर्षित बनेका छन्। सन् 2016 सुरु भएको एभरेज प्रिमियर लिग ईपीएल को चौथो संस्करण रोमाञ्चक हुने भएको छ। क्रिकेटका विश्व चर्चित खेलाडीहरू यसपटकको संस्करणमा खेल्ने भएपछि खेल रोमाञ्चक बन्ने भएको हो। साहिद अफ्रिदी, सोहेब मलिक, दिनेश चण्डीमन, सिकन्दर राजा लगायतका विश्व चर्चित खेलाडीहरू इपिएलमा खेल्दैछन्। नेपाली क्रिकेटर्सहरूलाई चाहिँ लङ टर्ममा चाहिँ धेरै फाइदा गर्छ, यो जरुरी पनि छ। नेपाल मात्रै खेलेर, नेपालीसँग मात्रै खेलेर हाम्रो क्रिकेट जहिले कहिले पनि माथि जाँदैन। जबसम्म हामी कम्पिटेटिभ क्रिकेट खेल्दैनौँ र ठुलो खेलाडीसँग हामी मिलेर एउटा चाहिँ कम्पिटेटिभ स्पिरिट आउँदैन, हाम्रो खेलाडी पनि त्यो हिसाबमा चाहिँ जाँदैन। यसअघि नेपाली र केही विदेशी खेलाडीहरूलाई प्रशिक्षण दिँदै आएका नेपाली प्रशिक्षकहरूले यो संस्करणमा भने विश्व क्रिकेटका चर्चित खेलाडीहरूलाई पनि प्रशिक्षण गर्न पाउने भएका छन्। यसले गर्दा प्रशिक्षकहरूलाई पनि नयाँ अनुभव प्राप्त हुनेछ। उनीहरूको जुन एक्सपिरियन्स हुन्छ त्यो एक्सपिरियन्स र नेपाली खेलाडीहरू पनि जुन हुन्छन् उनीहरूलाई मिलाएर हामी गरेको हुन्छौँ। पहिला पनि त्यसरी गर्छौँ। उनीहरूबाट धेरै कुरा लिँदै नेपाली खेलाडीले लिइरहेको हुन्छन् होइन। उनीहरूको एक्सपिरियन्स र हाम्रो नेपाली खेलाडीहरूको स्किललाई चाहिँ हामीले मिलाएर चाहिँ त्यसलाई रणनीति चाहिँ त्यही हुन्छ। विश्व क्रिकेटमा चर्चा कमाएका खेलाडीहरूसँग खेलेको अनुभवले गर्दा नै नेपाली खेलाडीहरूको प्रदर्शन सुधार हुँदै आएको छ। घरेलु लिगका कारण नेपाली राष्ट्रिय टोली अहिले थप मजबुत बनेको छ। बाहिरको विदेशी आएर चाहिँ खेल्दाखेरि अर्कै अनुभव पाउँछ, एक्सपिरियन्स अर्कै लिन पाउँछ, उनीहरूसँग पाँचवटा कुरा सिक्न पाइन्छ। हामीहरूले होइन, हामीहरू सिक्ने फेजमा छौँ नि त, हामीले सिक्दाखेरि खुसी लाग्छ, हामी मन लाएर सिक्छौँ पनि र उनीहरूले मन लाएर सिकाउँछ पनि, एकदमै फाइदा हो। क्रिकेटको लागि चाहिँ हेर्ने हो भने बाहिरको खेलाडीहरू आएर नेपालमा आएर खेल्न र खेलाउन एकदम फाइदाजनक कुरा हो। यो यस्तै भइरह्यो भने धेरै क्रिकेट चाहिँ इम्प्रुभ हुँदै जान्छ नेपालमा। क्यानले लिग सञ्चालन गर्न नसक्दा घरेलु लिगहरू इपिएल, पिपिएल, डिपिएल जस्ता फ्रेन्चाइज लिगले नेपाली क्रिकेटको विकासमा योगदान दिँदै आएका छन्। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ। यति बेला देशभर सामान्य बदली रही प्रदेश एक, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।